अगर तिमीहरू म जस्तै ठुल्ठुलो सपनाहरू देख्छौ र त्यसलाई पुरा गर्नु चाहन्छौ भने चाहिँ वेक अप एन्ड चेस देम। अगर गर्नु चाहदैनौ भने चाहिँ ह्याभ अ स्लिप वेल, मजाले सुत है। हेलो एभ्रीवन, दिस इज अविनाश बद्या फ्रम डुवर्स। आज चाहिँ मेरो 10K फलोअर च्यालेन्ज जर्नीको डे 43 प्लस आज मेरो चेस्टको वर्कआउट हो। लेट्स डु इट है। अनि हल्का स्ट्रेचिङ गरेर म गर्न थाल्छु यहाँ पुसअप्स 3 सेट। आजको वर्कआउट चाहिँ अलिक डिफरेन्ट छ। आज चाहिँ रेजिस्टेन्स ब्यान्ड लिएर सबभन्दा पहिला चाहिँ म फ्लाइ मुभमेन्ट गर्छु है। अनि रेजिस्टेन्स ब्यान्डले 1 by 1 मेरो फ्लाइ मुभमेन्ट, इन्क्लाइन, डिक्लाइन र मिड चेस्ट टार्गेट गरिसकेर नोबडी क्यान ब्रेक्स मी बिकज आई ब्रेक माइसेल्फ एभ्री डे। अन्त 1 by 1 मेरो डम्बल मुभमेन्ट पनि गरिसकेर वर्कआउट कम्प्लिट। एन्ड यो चाहिँ आजको मेरो फाइनल कन्डिसन एन्ड यु गाइस क्यान सी होइन यत्तिकै। एन्ड रिभिल चाहिँ म 7 तारिक गर्छु होइन। वेट टिल 7 तारिक होइन। एन्ड फलो गरेको छ भने चाहिँ फलो गर्नु होला, एन्ड फलो गरेको छ भने चाहिँ वेट गर्नु होला। ओके। अनि म यहाँ फ्रेस भएर कुकिङ गरेर आफ्नो मिल खाएर आज यसको बेबी आएन रहेछ बिचरा, दुखी भइरहेको छ। हिँड्तलाई वकमा लान्छु आज। नाम लिए शैतान हाजिरतिर आयो तेरो बेबी। तेरो बेबी चम्के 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 चम्के। हामी दुई भाइ चाहिँ अब टक्क यहाँ रेडी भएर हो लाग्दैको मेटलीतिर। भाइ होइन, एकजना बहिनी छ। हामी दुईजना चाहिँ लाग्दै गाइस घुम्नुलाई। कहाँ गएको घुम्नु? मेटली चाहिँ आएको छु गाइस मेटलीमा होइन। मलाई मिठाई किनिदिन्छ अरे अब हो। देन त मिठाई साह्रै हेन्सम दिनु थालेको छ त हौ। सिस्टम पार देंगे गाइस। जो जहाँ गयो पनि जे भए पनि राजा चाहिँ राजै हुन्छ क्या। राजा चाहिँ पनि राजै जस्तो भएर बस्छ है। राजाको डेफिनेसन चाहिँ यो, जहाँ गयो पनि राजा भनेको राजै हो ल गाइज। नागीचोरीको भ्यू इन्जोय गर गाइज, दामी छ गाइज। आजको ब्लग कस्तो लाग्यो डु कमेन्ट डाउन है। अनि फलो गर्नु भएको छैन भने चाहिँ फलो गर्नु होला। अब भेटौँ नेक्स्ट भिडियोमा, बाई बाई।